नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम एसटिभी च्याटमा म भूपाल रिटेल। आज हामी नेपाली काङ्ग्रेस भित्र महाधिवेशनको मिति संस्थापन पक्षले भनौँ अथवा सभापति शेरबहादुर देउवा पक्षधरले 77 फागुनका लागि तोके पछाडि त्यहाँभित्र देखिएको असन्तुष्टि अर्थात् त्यो महाधिवेशनको मिति तोक्नुभन्दा अगाडिदेखि त्यो बैठक बस्ने या नबस्ने भन्दा भन्दै एक पक्ष ढङ्गले बैठक बस्यो र बहुमतीय रूपमा एउटा निर्णय गरेको छ नेपाली काङ्ग्रेसले। त्यो बैठकको निर्णय पछाडि तरङ्गित भएको नेपाली काङ्ग्रेसभित्रको राजनीति यो एउटा विषयमा संवाद गर्नेछौँ। यो बाहेक एमसिसी अमेरिकाको मिलेनियन च्यालेन्ज कर्पोरेसन अन्तर्गतको 500 मिलियन अमेरिकी डलर बराबरको सहयोग नेपाललाई दिने पैसा लिन लगाई पनि आनाकानी भइरहेको प्रसङ्ग अर्थात् यसले नेपाल कम्युनिस्ट पार्टी जो सत्ता चलाइरहेको छ सरकार चलाइरहेको छ त्योभित्र एमसिसीको विषयले भएको भाँडभैलो दोस्रो यो विषय तेस्रो समाजवादी पार्टी सरकारबाट अन्तत्वगत्ता बाहिरिएको छ उसले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको छ र दुई तिहाई भनिँदै आएको सरकार अब दुई तिहाईको रहेको छैन। समाजवादी पार्टी सरकारबाट बाहिरिँदै गर्दा राजप्पा सरकारमा सहभागी हुन खुट्टो उचालेर बसेको भन्ने र यो पौष दुईमा राष्ट्रिय सभा चुनावका लागि भएको नेपाल कम्युनिस्ट पार्टीसँगको समझदारीलाई कता कता सरकारमा सहभागिताका लागि सत्तारूढ दलले राजप्पालाई सुपारी दिएको भनेर व्याख्या पनि हुने गरेको छ। यसको अर्थ के लाग्छ कि राजप्पा र समाजवादी पार्टी मधेसको एजेन्डामा तराईको एजेन्डामा अब एकमत हुन्छन् या राजप्पाको सत्तारोहण अब सम्भव छ यो विषय र समग्रमा हाम्रो नेपालको राजनीतिक दिशा कतातर्फ लम्किरहेको छ यसले के सङ्केत गर्दछ यी सम्पूर्ण विषयलाई केन्द्रमा राखेर आज म संवाद गर्नेछु र सँगसँगै पछिल्लो समय विवाद बनेको यो गोकर्ण रिसोर्ट प्रकरण जहाँ एउटा समूहलाई यति समूहलाई पुस्ने काम सत्ताबाट भयो भनिएको छ यो विषयलाई पनि जोड्दै म संवाद गर्नेछु। यसका लागि मसँग हुनुहुन्छ आज राजनीतिक विश्लेषक लेखक पूर्व मन्त्री उहाँ पत्रकार महासङ्घको पूर्व सभापति पनि हुनुहुन्छ होमनाथ दाहाल स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। राजनीति त्यति आराम जस्तो महसुस हुन्न जता हेर्यो त्यतै भत्के जस्तो के लाग्छ यहाँलाई? होइन राजनीति तपाईँको वास्तव मुलुकको मूल नीति भनेकै राजनीति हो। हजुर। होइन राजनीति भत्केपछि सबै भत्किन्छ। अब अहिलेको तपाईँले स्थिति हेर्दाखेरि वास्तवमा त्यही नै देखियो मुख्य त तपाईँको दुईवटा शक्ति नेपाली कङ्ग्रेस र चाहिँ कम्युनिस्ट शक्ति दुइटैको बिचमा जुन किसिमका विवादहरू देखिया छन् हजुर त्यसको असर चाहिँ सबैतिर चाहिँ देखिया छ र तपाईँले सबैतिर हेर्दाखेरि पुवाल मात्रै परेको भुवाङ मात्रै परेको देख्न थाल्नुभयो त्यो स्वाभाविक कुरा हो। ओके अब केस्रा गरेर केलाउँ है सुरुमा सबैभन्दा पहिला नेपाली काङ्ग्रेसको कुरा गरौँ। यो पार्टी जो प्रजातन्त्रको पर्याय मानिन्छ हो पनि तर योभित्र प्रजातान्त्रिक अभ्यास हुँदा पनि त्यहाँभित्र कता कता विवाद देखिन्छ भाँडभैले जस्तो यो बेला त यो के भएको हो यहाँ? होइन यो भित्र तपाईँको केही भएको होइन नेताहरू तपाईँको जुन जसले लामो सङ्घर्ष गरे त्यसको इतिहास उहाँहरूसँगबाट अत्यन्त लोभलाग्दो क्रान्तिकारी इतिहास छ। हिजोको दिनमा उहाँहरू यसरी सङ्घर्ष नगरे भए यो पार्टी पनि जीवित रहन्थ्यो कि रहँदैन थियो र प्रजातन्त्र पनि आउँथ्यो कि आउँदैन थियो त्यसको सम्पूर्ण क्रेडिट अहिलेका नेताहरूलाई जान्छ। तर के भने अहिले उहाँहरूको एउटा चाहिँ सानो प्रलोभन एउटा चाहिँ आफ्नो क्षुद्र स्वार्थ पूर्ति गर्नको लागि उहाँहरू अहिले जसरी चाहिँ के भने खेलिराख्नु भएको छ त्यसले गर्दाखेरि तपाईँको चाहिँ नेपाली कङ्ग्रेस कमजोर भएको छ र नेपाली कङ्ग्रेस कमजोर हुँदाखेरि लोकतन्त्र कमजोर भएको छ र मुलुकको समग्र परिस्थिति नै अहिले कमजोर भएको छ किनभने त्यसलाई सम्हाल्ने एउटा जिम्मेवारीका साथमा अगाडि बढाउने शक्ति नै यस किसिमको चाहिँ विवादमा र जुन विवाद तपाईँ हामीलाई कुनै खास सरकारको विषय छैन हजुर होइन त्यहाँ कोही भए पनि शेरबहादुर नैले निरन्तरता पाए पनि के हुने रामचन्द्रजी आए पनि के हुने हिजो उहाँहरू दुवैजना जेलमा हुनुहुन्थ्यो होइन दुवैजना सङ्घर्ष गरे हो सौभाग्यवश उहाँहरू मच्नुभयो तर उहाँहरू सँगसँगै गएका साथीहरू त गोली खाएर चाहिँ सहिद भएका छन् नि त तर यो जुन किसिमले उहाँहरू अहिले चाहिँ यो पार्टी सञ्चालन गर्न खोजिराख्नु भएको छ त्यसले एउटा मुलुकमा कार्यकर्ताहरूमाथि र समग्र उसमा र कार्यकर्ता मात्रै होइन अन्तर्राष्ट्रिय जगतले पनि एउटा गम्भीरताका साथमा लिनुपर्ने स्थिति भएको छ। तपाईँ नेपाली काङ्ग्रेसलाई अझ मिहिन ढङ्गले बुझ्नु पनि हुन्छ समस्या कसको छ त्यहाँ हुँदाहुँदा
विगतमा मध्यस्थता गर्दै गर्नु भएको भनेको पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला आजको दिनमा महाधिवेशनको मिति संस्थापन पक्षले एक पक्षीय ढङ्गले अगाडि बढायो भनेर जो असन्तुष्ट पक्ष छन् तिनीहरू समावेश नभएको बैठक मार्फत बहुमतका आधारमा उसले रेस अगाडि बढायो त्यो महाधिवेशनको मिति तोकिसक्दा अब घेराबन्दीमा पारियो संस्थापन पक्षले त यो काङ्ग्रेसलाई झन् धरापमा पार्यो भनेर उतातिर मोर्चाबन्दी भएको अवस्था देखियो त्यो मिलाउने व्यक्ति भनिएको पनि यो हुन लागेको के हो त्यहाँ होइन अब हेर्नुहोस् कुरो के हो भने तपाईँ जब दुईजनाले झगडा गर्नुहुन्छ नि दुईवटा छिमेकी झगडा गरेपछि हजुर तेस्रोले चाहिँ फाइदा उठाउँछ हाम्रो नेपालीमा यो प्रचलन छ हजुर त्यस्तै जब उहाँहरू एउटा पुरानो नेताहरू का बिचमा जब विवाद भयो भने त अहिले सिटौलाजी आउनुभयो अब भोलि तपाईँको सिटौलाजी भन्दा पनि नयाँ मान्छे कोही आउन सक्छ र आउनु पनि पर्छ त्यस कारणले मुख्य विषय के हो भने झगडाको यसले कुनै मैले अघि तपाईँलाई भने कुनै कार्यकर्ताहरूलाई कुनै उत्साहित गर्दैन मुलुकलाई कुनै गर्दैन उहाँहरूको अब त्यसमा चाहिँ अहिले शेरबाजी सभापति हुनुहुन्छ फेरि हुनुहोला या रामचन्द्रजी त्यसमा आउनुहुन्छ त के तात्विक रूपमा के किनभने कार्यक्रममा केही उहाँहरूको भिन्नता त केही पनि देखिँदैन होइन जो असन्तुष्ट गर्नुभएको छ उहाँहरूले नीतिगत रूपमा के कुरा ल्याउनु भयो त हजुर होइन नीतिगत त कुरा छैन शेरबहादुरको ठाउँमा म हुनुपर्छ भनेर भन्नेदेखि बाहेक त अर्को तपाईँको केही पनि देखिँदैन त्यस कारणले चाहिँ यसले एउटा यो दुर्भाग्यपूर्ण स्थिति हो तपाईँको ती हजारौँ शहीदहरू को चाहिँ बलिदान उहाँहरू सँगसँगै म धेरै उ छ म तपाईँलाई धेरै डिटेलमा नजाउँ जो मान्छेहरू उहाँ सँगसँगै जेल बसेका मान्छेहरूलाई त्यहाँबाट निकालेर बाहिर गोली हानेर मारिया छ हजुर होइन तिनको भावना र यसको सबभन्दा समग्र रूपमा मैले हेर्दाखेरि र सत्य पनि के हो भनेदेखि नेपाली कङ्ग्रेसले जो 30 वर्षसम्म सङ्घर्ष गर्यो निरन्तर पुष 1 गतेदेखि राजा महेन्द्रले चाहिँ 12 बजे पुष 1 गते बिपीलाई पक्रेर लिएर गयो उसको सेनाले 2 बजे तपाईँको चाहिँ काठमाडौँमा माइकिङको प्रजातन्त्रको अपहरण भयो भनेर त्यो दिनदेखि नेपाली कङ्ग्रेसका युवाहरू सङ्घर्ष गरेका छन् र यो सङ्घर्ष के को लागि गरे तपाईँको भन्दाखेरि सिर्फ एउटा कुराको लागि मात्रै हो तपाईँलाई म यो प्रश्न गरौँ त्यो भने संसदीय व्यवस्था लोकतन्त्रलाई मजबुत गर्ने त्योभन्दा अरू कुनै हाम्रो हामीले गणतन्त्रको लागि पनि आएँ म आफै कति जेल बसेँ होला म लोकतन्त्रको लागि के अरे गणतन्त्रको लागि म जेल बसेँ होइन त्यस्तै म संहिताको लागि पनि होइन भनेपछि त यी जो कुराहरू अहिले चाहिँ आइरहेछ अहिले तपाईँ हेर्नुहुन्छ भने समग्र रूपमा अहिले चाहिँ के भने संसद लोकतन्त्रको एउटा चाहिँ पर्यायवाची क्रियाथल त्यसलाई कार्यान्वयन गर्ने ठाउँ भने त संसद हो जनताका प्रतिनिधि त अहिले तपाईँको चाहिँ संसद असाध्यै कमजोर भएको छ त्यहाँ चाहिँ के भनेदेखि प्रमुख प्रतिपक्ष अहिले नेपाली कङ्ग्रेस छ उसले आफ्नो सशक्त एउटा चाहिँ भूमिका निभाउनु पर्ने ठिक छ अहिले बहुमत छ बहुमतको चाहिँ कम्युनिस्टहरूले निर्णय गर्लान् तर तपाईँले जनताका अगाडि राखेर यी कुराहरू गर्नुभयो भने त तपाईँले एक्सपोज त गर्न सक्नुहुन्छ नि तर त्यो पनि भइरहेको छ नि अहिले अहिले तपाईँको चाहिँ त्यस कारणले चाहिँ के भने उहाँ काङ्ग्रेसको झगडाले संसद कमजोर हो संसद कमजोर हुँदाखेरि लोकतन्त्र कमजोर हो लोकतन्त्र कमजोर भएपछि विकास निर्माणको यी सबै विकृतिहरू र तपाईँको मुलुकको राष्ट्रियता पनि आज तपाईँलाई म बताउँ लोकतन्त्रसँग अभिन्न रूपमा घाँसिएको छ राष्ट्रियता भनेर हामी त त्यसको लागि सङ्घर्ष गरेर आएका विपक्षले हामीलाई त्यो सन्देश दिनुभएको हो तर आज तपाईँको चाहिँ त्यो स्थिति छैन अनि त्यो कुरा काङ्ग्रेसका नेताहरूले जो पुराना दिग्गज भनिन्छन् अनुभवी पनि छन् जसले यो लोकतन्त्रका लागि लडाइँका लागि त्यत्रो जेलनेल जीवन बिताए उनीहरूले महसुस गरेका छैनन् त होइन अब यो बडो रमाइलो छ त्यो जो मान्छेले तपाईँको चाहिँ त्यत्रो वर्ष जेल बसे 10-12 वर्ष जेल बसे सानो कुरा होइन आफ्नो जवानीमा तपाईँको मान्छेलाई जेल बस्न कति कठोर हुन्छ त्यो सबैलाई भयो आज तिनले त्यो कुरा बुझाएको छैन भनेर म कसरी भरौँ तर तपाईँको के हो भनेदेखि मान्छे स्वार्थको अगाडि अन्धो हुँदो रहेछ ए है जब तपाईँको चाहिँ आफ्नो स्वार्थ आए र त्यो स्वार्थ के को लाग्यो हामीले बुझिया त के भनेदेखि उहाँहरूले स्वार्थ भने राष्ट्रको लागि लोकतन्त्रको लागि नेपाली कङ्ग्रेसको लागि उहाँहरूको स्वार्थ हो भनेर भन्ने हामीले उहाँहरूको यौवन अवस्थामा उहाँले गर्छ सङ्घर्ष त यसको लागि थियो तर आज त्योभन्दा तपाईँको अदृश्य स्वार्थहरू रहेछन् उहाँहरूले म जस्तो मान्छेले चाहिँ के भन्नु बुझ्न सकेका छैन भनेपछि त उहाँहरूको चाहिँ त्यो स्वार्थले उहाँहरू अन्धो हुनुभयो होइन जसले चाहिँ के भनेदेखि गरेका छन् यो भागभन्डा के को लागि तपाईँले चाहिँ के भने जब तपाईँको घर भत्किसकेका छ त्यो भत्किएको घरलाई तपाईँ भागभन्डाको लागि झगडा गर्ने या तपाईँको के भनेदेखि यसको मतलब यो होइन फेरि अहिले चाहिँ के भनेदेखि संस्थापन पक्ष भनिया उसले ठिक गरेका छ मेरो त्यो पटक्कै भनाइ होइन तर चाहिँ के भनेदेखि मुलुक आज यस्तो स्थितिमा पुग्दाखेरि आज तपाईँले संसद हेर्नुहोस् एउटा उपहासको
तपाईलाई चाहिँ के भन्दै एउटा कुरा बताउँ तपाईको चाहिँ के भने संसदमा अहिले दुई थरी कम्युनिस्ट मिले एक थरी चाहिँ पहिले 48 सालमा तपाई हामीले सुने या त मैले कहाँ हुनु त्यस बेलामा मैले त सुने या देखेको भोगेको तपाईको यो चाहिँ के भने खसीको टाउको देखाएर के रे कुकुरको मासु बेच्ने थलो मार्ग त्यो संसद भने त्यो त्यो अहिले तपाईले रेकर्डमा गएर खोज्नु भयो भने तपाईहरु जस्ता पत्रकारले खोजी पत्रकारिता चलाउनु भयो भने त्यहाँ पाउनुहुन्छ अर्को थरीले त के भने संसदीय व्यवस्थाको विरुद्धमा बन्दुक उठाएर बम हानेर 17,000 मान्छे मारिए कसले कसरी मारिए त्यो छानबिनको कुरा हो भनेपछि त उहाँहरुलाई संसद कमजोर हुँदाखेरि उहाँहरुलाई त आनन्दै आएको छ नि हैन त यो त के भन्ने त्यसको चाहिँ संरक्षण कांग्रेस भित्र जति कला बढ्छ अरु अरुले त्यसबाट लाभ लिइरहन्छ त्यो त देखिहाल्छ त तर यहाँ नि जस्तो यो बेला अझ बढी घनीभूत रूपमा अझै भित्र म छिर्न खोजे कांग्रेस भित्र महाधिवेशनको मिति यही फागुनमा हुनु पर्छ भन्ने एउटा पक्षधर कहाँ हुन्छ प्रक्रिया अघि बढेको छैन भनेर अर्को पक्षधर अड्डीका छ अब अर्को पक्षधर नहुँदा बैठक यसरी बस्यो विभागको संख्या बढाइयो त्यो विभागको संख्या बढाउँदै गर्दा 21 जनाका दरले प्रतिनिधि त्यो 44 वटा विभागबाट झन्डै 1000 जना 924 25 जनाको प्रतिनिधित्व स्वत सभापति पक्षधर हुन्छन् महाधिवेशन त्यो प्रतिनिधिको त बढोतरी संख्या 925 भन्दा बढी त स्वत त्यहाँ पुग्ने भयो यसले कता कता आफ्नो पक्षमा महाधिवेशन बनाउन अब कार्य समिति फेरि पनि आफूलाई निरन्तरता दिन देउवाले आफ्नो म्याद आफै थर्बे भनेर अर्को पक्षधर विमति गरिरहेछ अनि जुन कार्य समिति पार्टी भित्र यो भइरहेछ अभिगत जुन कार्य समितिको अवधि सिद्धिसकेको छ एक किसिमले त त्यो कार्य समितिको अहिले आएर चाहिँ के भनेदेखि त्यसमा संख्या बढाउनु समिति विभिन्न समितिहरूको चाहिँ थप्नु हैन त यसको के अर्थ रहन्छ तपाईको त्यसकारणले चाहिँ हेर्नुस् आखिरमा यी थपिएका पनि अहिले भएका पनि तिनै कार्यकर्ताले चुनावमा भाग लिने होला नि हैन भनेपछि त मलाई के लाग्छ भने अहिले तपाईको एउटा कुरा बडो बिहु भएको छ अहिले सामाजिक सञ्जाल हुन्छ नि तपाई हाम्रो यो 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 लाई पनि अगाडि गरेर अहिले तपाई र मेरो कुराकानीमा चाहिँ के भने मान्छेहरूले सबले चाख लिएर चाहिँ आफ्नो आफ्नो उसबाट हेरिरहेछ सुनिरहेछ ती कार्यकर्ताहरूले सबै बुझिया छन् त त्यसकारणले गर्दाखेरि यो चाहिँ अहिलेको मैले भने नि यो चाहिँ अघि नि पनि तपाईलाई भने लोकतन्त्रको लागि राष्ट्रियताको लागि नेपाली कांग्रेसको लागि त यो सबभन्दा दुर्भाग्यपूर्ण कुरा हो यी दुईटै साथीहरूले अहिले मैले भन्नुपर्छ शहीदको रगतलाई यिनीहरूले चाहिँ बिर्सिदिए यसको लागि यो उहाँहरू झगडा गरेर यसरी मुलुकलाई खत्तम गराउनुहोस् प्रजातन्त्र खत्तम गराउनुहोस् संसदलाई यस्तो चाहिँ उपहासको थलो बनाउनुहोस् भनेर तिनले गोली खाएका थिएन ओखदी के त यिनीहरूका लागि अब ओखदी के भनेदेखि कार्यकर्ताको भावना अनुसार मिलेर अधिवेशन गराउने नयाँ मान्छेहरूलाई लिएर आउने सधैँभरि उहाँहरूले चाहिँ के भने जिन्दगीभर उहाँहरूले मात्रै चाहिँ नेतृत्व गर्नुपर्छ भन्ने त केही छैन अरू पनि नेपाली कांग्रेसमा सक्षम मान्छेहरू छन् नि त छैन भने त मर्छ यदि तपाईँको हो म के अरे अब नेपाली कङ्ग्रेसमा उहाँहरूदेखि बाहेक अरू कोही पनि सक्षम छैनन् भने त यो उहाँहरू कति दीर्घायु हुनु होला 100 वर्ष बाँच्नु होला दालज्यू अब काङ्ग्रेसको पाटोलाई म यहीँ बिट मार्छु जब जब काङ्ग्रेस कमजोर छ यो संयोग भनौँ या परिस्थिति त्यसरी डेभलप हुन्छ लोकतन्त्र कमजोरमा परेको अवस्था देखिन्छ यो इतिहास संयोग नै त्यस्तो छ भने दुर्भाग्य यो भइरहेको के सत्तारूढ दल जो झन्डै दुई तिहाईको नजिक छ अहिले त दुई तिहाईको सरकार भन्ने अवस्था पनि गुमिसक्यो त्यो भित्र कहिले कम्युनिस्ट पार्टी सम्पत्तिभित्रको स्वार्थ कहिले ललिता प्रकरण आउँछ अब अहिले फेरि कुनै एउटा ग्रुपलाई यो गोकर्णको विषय यसरी बाहिर छ्याल ब्याल भएर आएको छ जुन सामसुम पार्न खोज्दा पनि सामसुम हुन खोजिरहेको छ प्रधानमन्त्रीले जवाफ दिँदा पनि त्यही पार्टीभित्रका मानिस विश्वस्त छैनन् यसलाई कसरी बुझ्ने यो के एउटा एउटा त मलाई चाहिँ यो यो अहिलेको प्रसङ्गमा आउँदाखेरि र मलाई अहिले आएको छ एउटा चाहिँ तपाईँको घटना हो गरौँ 2056-57 सालतिर त्यति बेलाको एमाले एउटा चाहिँ के भने कार्यक्रम आयोजना गर्यो म संसदमा चाहिँ राज्य व्यवस्था समितिको सभापति थिएँ र त्यसमा मलाई पनि बोलाइएको थियो र त्यो कार्यक्रमको नाउँ के थियो भन्नु होला भने जल जमिन र जङ्गल आइएलओवाला आइएलओ भन्नुहोस् उहाँहरूको चाहिँ एउटा अन्तर्राष्ट्रिय संस्था रहेछ त्यहाँ गएपछि अब सबै साथीहरू नि थिए कम्युनिस्ट साथीका त्यहाँका सबै एमालेका ठुल्ठुला नेताहरू नि त्यसमा रहेछन् अनि मैले यसै गरेर बस्दाखेरि मैले के भने ए मित्रहरू तपाईँहरूले यसमा एउटा कुरा थप्नुभयो भने यो सबै संसार तपाईँहरूको मुठीभित्र हुन्छ किनभने जल मान्छेलाई नभइकन बाँच्दैन जमिन चाहियो जङ्गल चाहियो अनि के एउटा कुरा भयो मैले पनि त्यसमा चाहिँ वायु पनि थप्नुहोस्
अनि त्यसपछि तपाईहरुको चाहिँ सबै हुन्छ भनेर त्यहाँ उनीहरु हाँसे है भनेपछि अब उनीहरुलाई अहिले तपाईको के भन्दै जङ्ग जमिन त कसैको खाली देख्ने नहुने है अहिले अहिले जो प्रकरण आइराछ र तपाईको के भने जंगल तपाईको हेर्नुस् त्यति बेलामा 33% मात्रै जंगल थियो स्विसहरु बडो भएर चाहिँ नेपाल जस्तो मुलुकमा भनेर चाहिँ उनीहरुको उसमा लगानीमा वन उपभोक्ता समिति गठन भएर अहिले 46% पुगेछ यो एउटा राष्ट्रिय गौरवको कुरा हो तर आज उहाँहरुको आँखा त्यही 46% भित्र त्यही जंगलमा तर त्यो के रे सामुदायिक वन जुन त्यतिबेला गठन भएको थियो त्यसमा पनि अधिकांश एमालेकै साथीहरु थिए अब त्यसबाट चाहिँ पुगेन अहिले त्यसलाई विघटन गराएर एउटा कुनै प्राधिकरण गठन गर्ने प्राधिकरण कस्तो हुन्छ तपाई हामीले देखेकै छौं भोगेकै छौं अरु क्षेत्रमा अनि त्यताबाट जंगल पनि कब गर्ने अब जमिन त तपाईको अहिले यो जो गोकर्ण प्रकरण भनेर जो अहिले छताछुल्ल भएको छ हेर्नुस् दुर्भाग्यपूर्ण कुरा हो यस्तो गैर कानूनी काममा यस्तो एउटा व्यक्तिको स्वार्थ पूर्ति गर्नको लागि गर्ने काममा प्रधानमन्त्री प्रत्यक्ष रूपमा आएर त्यसको चाहिँ अहिले हुन त के भने उहाँकै क्याबिनेटले गरेको निर्णयको अन्तिम नैतिक जिम्मेवारी त उहाँ थियो तर एउटा अलिकति पर्दा पनि शरमको एउटा सानो पातलो पर्दा पनि नराखेर हिजो उहाँ जसरी प्रस्तुत हुनुभयो त त्यसले गर्दाखेरि के देखिन्छ भने कम्युनिस्टहरूलाई यो चाहिँ के भने यो सबै कसैको जंगल जंगल देख्न नहुने रहेछ खाली जमिन देख्न नहुने रहेछ तपाईँको जलमा त तपाईँको चाहिँ धेरै विद्युत जलविद्युतहरूमा उहाँहरूकै लगानी छ भनेपछि त तपाईँको त यो अहिले जुन किसिमको आएको छ एउटा व्यक्तिको स्वार्थको लागि यो ठाडै तपाईँको चाहिँ के भने गैर कानुनी छ गैर के अरे उसमा छ तपाईँको एउटा संस्थाको छ वर्ष अवधि छँदा छँदै त्यसमा चाहिँ थप्ने र थप्दाखेरि पनि कसरी थपिया छ तपाईँको भनेदेखि तपाईँको के भनेदेखि आफ्नो अनुकूल हुने त्यही मन्त्री परिषदका चाहिँ के भने सदस्य जो के अरे आफूले भनेको मान्दैनन् कि भनेर उनलाई हटाएर गृहमन्त्रीलाई हटाएर रक्षा मन्त्रीलाई ल्याउने अनि सारा सचिवहरू हटाएर प्रधानमन्त्रीका जो जो आसेपासेहरू छन् तिनलाई राख्ने अनि तिनीहरूले गरेको निर्णय जनताको निर्णय दुई तिहाईको निर्णय भनेर जनताले मानिनुपर्ने योभन्दा विडम्बनापूर्ण योभन्दा दुःखपूर्ण के हुन्छ तिनीहरूले लिने लाभ के छ त्यो लाभलाई कुनै तुलना गर्न सक्छौ त्यो त लाभ तपाईँको प्रष्ट देखिहाल्नु भयो नि होइन कति लाभ छ भनेर भन्ने कुरा त अहिले चाहिँ तपाईँको ठिक छ के भनेदेखि उहाँहरूले प्रतिस्पर्धा गराइदिएर एउटा चाहिँ राम्रो गरे अब यही कम्पनीले पाए पनि कसलाई टाउको दुखाएको थियो र उसका अनेक व्यापारहरू छन् त्यो व्यापार गरेको कुरामा त कसैले प्रश्न उठाएको थिएन उनले मुलुकको कानुन अनुसार गर्छ भनेर तर एउटा कुनै संस्थालाई पोस्नको लागि तपाईँको चाहिँ के भने ऐनलाई संशोधन गर्ने त्यो ऐन पनि तपाईँ अस्ति चाहिँ के भनेदेखि सुनिहाल्नु हो एकजना कङ्ग्रेसका नेता गगन थापाले ऊ गर्ने धेरै एउटा ऐनहरू राखेका थिए त्यसमा चाहिँ अब हामीले धेरै छलफल पनि गर्न पाएनौँ अनि भनेर त्यो ऐन तपाईँको चाहिँ के भनेदेखि त्यसरी पास गरे मात्रै हो नि त्यसपछि थपिया छ यो त सा ठाडै तपाईँको चाहिँ के भने गैर कानुनी छ यदि यो कोही अदालतमा गयो भने अदालत यदि स्वतन्त्र न्यायालय हामीले मान्ने हो भने यो त ठाडै बदर हुनुपर्छ त योभन्दा तपाईँ अहिले चाहिँ के भने गोकर्ण मात्रै होइन अहिले तपाईँको पोखरामा देख्नुहुन्छ रत्न मन्दिरको कुरा आइरहेछ तपाईँको चाहिँ डियालो बङ्गाला यता चितवनको त्यो आइरहेछ अरू ठाउँ ठाउँमा राजा वीरेन्द्र र उनको परिवारका जति पनि जग्गा जमिनहरू थिए त्यो सबैमा अहिले के अरे कम्युनिस्टहरूको आँखा परेका छ र आफ्ना आफ्ना कार्यकर्ताहरूलाई पोस्ने हिजो यिनीहरूको सैद्धान्तिक सिद्धान्त त सम्पत्तिमा लोभ हुन्न निजी सम्पत्ति हुन्न भन्ने हुन् नि त कम्युनिस्टले त्यो तपाईँको सबै बाहिर तपाईँ हामीलाई भन्ने हो एउटा कुरा म तपाईँलाई एकदम संक्षेपमा बताउँ जति बेला कम्युनिजम सुरु भयो लेनिनले सुरु गरे लेनिनलाई स्टालिनले चाहिँ के भने फलो गरेनन् स्टालिनलाई तपाईँको माओले गरेनन् होइन चाइनिज चरित्र अनुसारको चाहिँ कम्युनिजम भनेर भने त्यसपछि तपाईँको के भनेदेखि यो सबैमा एउटा नग्न रूपमा के अरे चाहिँ ऊ गरे पोलपोटले आफ्नो कार्यकालमा 30 लाख कम्युनिनहरूलाई मारे र त्यो त टाढाका कुरा भयो एकदलीय उस गरे अहिलेकै हाम्रो यहीँको ऊ जस्तै त्यही अन्तर्गत हाम्रो छिमेकी भारतमा पश्चिम बङ्गालको चाहिँ के भने कम्युनिस्टले 34 वर्ष शासन गर्यो आज तपाईँ के भनेदेखि तपाईँ जस्तो युवा जो अहिले चाहिँ उसमा हुनुहुन्छ संसारमा तपाईँले कहीँ कम्युनिस्टको नाउँ तपाईँ भारतमा पाउनुहुन्छ पश्चिम बङ्गालमा तपाईँको कम्युनिस्टको नाउँ गर्नुहुन्छ किनभने यसै गरेर तपाईँको उनीहरूले बाहिर भन्ने एउटा कुरा हो तर के भनेदेखि उनीहरूको उद्देश्य भने अघि मैले अघि तपाईँलाई जुन उदाहरण दिएँ जल जमिन र जङ्गल यसमा अब तपाईँको चाहिँ के चाहिँ बाँकी रह्यो एमसिसी प्रकरण चाहिँ के हो यिनीहरूभित्रको यो विवाद हेर्नुहोस् यो अत्यन्त दुःखद कुरा हो तपाईँलाई म एउटा कुरा बताउँ तपाईँको चाहिँ के भने नेपालको बारेमा अमेरिकाको तपाईँले 1951 क्रान्ति भयो 4 सालको क्रान्ति है
52 मा राष्ट्रपति रुजभेल्टले आफ्नो श्रीमती नेपाल पठाइछ त्यो चाहिँ के भन्ने देखिन उनीसँग बसेर मैले चाहिँ डिनर खाएँ भनेर अहिले बिपीको चाहिँ डायरी निस्किया छ तपाईँको हजुर त्यसै गरी तपाईँको भनेपछि त 1952 देखि अझ 48 सालमै तपाईँको चाहिँ के भने हाम्रो दौत्य सम्बन्ध स्थापना भयो त्यस बेलादेखि नेपाललाई निरन्तर रूपमा सहयोग गर्ने एउटा संसारको सुपर पावर महाशक्ति राष्ट्र त्यसको बारेमा जुन किसिमको उहाँहरूले अहिले लिइराख्नु भएको छ र एउटा तपाईँलाई म संक्षेपमा बताउँ नेपालको तपाईँको चाहिँ यो चाहिँ औलो उन्मूलन शिक्षाको चाहिँ के भनेदेखि विस्तारमा अमेरिकाको अत्यन्त महत्त्वपूर्ण ऊ छ हजुर त्यो राष्ट्रलाई आज चाहिँ यस किसिमको खेलाँची गरेर अस्ति उनीहरूले भने नि अब त यहाँ यिनीहरूले त बोल्नुपर्ने केही छैन तिमीलाई मन छैन भने नल्याऊ न यो संसारमा सहायता दिने अन्य राष्ट्र नभएका हुन् र हामीलाई पैसा बढी भएर तिमीलाई चाहिँ खर्च गरिदेऊ भने तिमी कहाँ ल्याएर हामी खर्च गर्छौँ भनेर तिमीलाई लिनु छैन भने नल्याऊ होइन भने यो नौटङ्की किन गरिरहेको छौ योभन्दा एउटा सुपर पावरलाई तपाईँले यो जिस्क्याउने नेपाल जस्तो एउटा सानो मुलुक यत्रो संवेदनशीलता भएको मुलुकमा यसका अर्थहरू के लाग्छ उनीहरूले बुझेका छैनन् हरेक तपाईँ हाम्रा गतिविधिहरू के लाएर बसिया छ त्यसै तपाईँको महाशक्ति भएर बसिया छैन भनेपछि त्यसलाई चाहिँ के भने लिने हो भनेदेखि यो तमासा किन एमसिसी तपाईँको कहिले बनेको इन्डो पेसिफिक कहिले बनेको फेरि उनीहरूले त्यसमा प्रष्ट गरिसकेका छन् र फेरि त्यो कुरा चाहिँ के भने तपाईँलाई लिनु थिएन भने किन तपाईँले त्यहाँ गएर सही गरे किन हिजो चाहिँ के भने वकालत गरे किन अहिले प्रधानमन्त्री त्यसलाई पास गर्नुपर्छ भनेर भने यो नौटङ्की खेल कसको लागि कसलाई देखाउनको लागि संसार आज नेपाली जनतामै त्यति मूर्ख छैन अज्ञानी छैन सब बुझेका छन् उहाँ त्यो भित्रको उहाँहरूको चाहिँ के अब खेल होला यो दाउपेच के छ त्यो भित्रको दाउपेच जस्तो सहायता दिन कुनै राष्ट्र तयार छ त्यसका क्राइटेरिया पुरा गरिएको छ अब कतिपय तर्क उनीहरूको पनि बेठिक जस्तो त लाग्दैन फेरि हामीले सम्झौता कार्यान्वयन गर्नका लागि भारतको अनुमति लिनुपर्ने र त्यो सम्झौता कार्यान्वयनका क्रममा कुनै कानुन बाजियो भने त्यो सम्झौता प्रिभेल हुन्छ हाम्रो कानुन चाहिँ प्रिभेल हुन्न यो किसिमको विषय बाहिर आएको छ यो त एक हिसाबले सोच्ने भने होइन तपाईँलाई म एउटा उदाहरण दिउँ अहिले चाहिँ अरुण तेस्रो जो तपाईँ त्यही एरियाको हुनुहुन्छ भारतीय एउटा कम्पनीले बनाइरहेका छन् होइन त्यो उसले चाहिँ तपाईँको चाहिँ अरुण तेस्रो बनाउँदाखेरि नेपाल सरकारको अनुमति लिनुपर्छ है पर्दैन उसको जमिनभित्रको काम हुँदाखेरि तपाईँले सम्झौता गरेका चाहिँ छैन तपाईँको यो एमसिसी अन्तर्गत पनि यो चाहिँ के भने विद्युत प्रसारणको जुन कुराहरू छ गोरखपुरसम्म लाने छ उसको जमिनमा तपाईँ गएर काम गर्दाखेरि उसको स्वीकृति लिनु पर्दैन अर्काको जमिनभित्र गएर भनेपछि त यो जस्तो तपाईँको उसमा र मलाई के लाग्छ हेर्नुहोस् फेरि पनि भन्नु होला भनेदेखि जो यिनीहरूले चाहिँ के भने एउटा विचित्र काम गरे नि के अरे उसको चाहिँ के भने भेनेजुएलामा संसारले कोही नबोलेकोमा त्यसको चाहिँ के भनेदेखि समर्थन गर्न पुगे त्यहाँको अहिलेका राष्ट्रपतिका छोरालाई यहाँ ल्याएर स्वागत गरे है तपाईँ कम्युनिस्ट उसमा जानुहोस् भने जानुहोस् न उत्तर कोरियाले गरिरहेछ नि संसारको लागि भेस्टेड इन्ट्रेस्ट के छ यिनीहरू चाहन्छन् चाइनातिरबाट अब सहयोग लिन खोज्ने त्यसलाई बाइपास गरेर या अरू कुनै निहित त्यस्तो उद्देश्य छ होइन एमसिसी कार्यान्वयन भएको मुलुकहरूसँग चाइनाको सम्बन्ध छैन र तपाईँ के भनेदेखि चाइनाको चाहिँ बिआरआईलाई चाहिँ एक ठाउँमा राख्नुहोस् त्यसको उनीहरूको आफ्नो उद्देश्य छ त्यो अनुसार तपाईँ लिने हो भने त यो चाहिँ के भने जब तपाईँले चाहिँ के भने गएर सम्झौता गरिसक्नुभयो यत्रो वर्षदेखि अहिले देख्नुभएको छ त्यसको प्रारम्भदेखि काम गरे परराष्ट्रविदहरू जसले चाहिँ के भने यसको कुनै ऊ छैन है राजनीति उद्देश्य छैन भनेर तपाईँले नेपाली जनतासँग राखिछोडेका छन् तपाईँले यो नौटङ्की के को लागि कसलाई खेलाउनु कसलाई देखाउनुको के चाइना त्यति मूर्ख छ तपाईँको के भनेदेखि तपाईँले चाहिँ उतातिर सही गर्ने अनि प्रधानमन्त्री ऊ हिजो खुसुको भनिसक्नु यो त पास गर्नै पर्छ भनेर भन्ने यो नौटङ्की कसलाई गर्नुभयो चाइना त्यति के चाइनालाई थाहा छैन अमेरिकाको हरेक कुराहरू लिएर बसिरहेको छ एउटा ऊ पनि महाशक्ति राष्ट्र बन्नको लागि गइरहेछ भने अमेरिकालाई चाइनाको बारेमा थाहा हुँदैन त्यस कारणले हेर्नुहोस् यो सबै अरू चाहिँ मूर्ख हुन् हामी मात्रै बुद्धिमान हौँ भनेर यो राष्ट्रको बारेमा जो खेलाँची हुन थाल्यो तपाईँले अघि जो भन्नुभयो दुई तिहाई भन्नुहोस् या अहिले बहुमत जे छ त त्यसको आधारमा नेपाली जनताले अब एउटा स्थिरता र विकास निर्माणको कुरा अगाडि बढ्छ अहिले चाहिँ तपाईँको 40 लाख युवाहरू बाहिर छन् कामको खोजीको लागि ती युवाहरूले आफ्नै मुलुकमा आएर केही काम गर्न पाउँछन् भनेर भन्ने तपाईँको चाहिँ जो एउटा आशा थियो नेपाली जनताको त्यसमाथि एउटा ठुलो वज्रपात भएको छ आन्तरिक शक्तिहरू अहिले एकमत छैनन् हामी कहाँ राजनैतिक दलहरूको अभिगत अघि चर्चा गरिसकियो काङ्ग्रेस त गतिमा छ कम्युनिस्टभित्रको विवाद आफैमा विभाजित देखिसक्यो एमसिसीको विषयले लिएर बेला बेलामा अरू विषय पनि उदाङ्गिएर आउँछन् यति नै बेला अब यो एमसिसीको विषय भनौँ या बिआरआईको विषय भनौँ या इन्डो पेसिफिकको विषय भनौँ या अरू कुनै विषय यसलाई अन्तर्राष्ट्रिय शक्तिले हामीलाई केन्द्रमा राखेकै सम्झिने हो भने पनि
हामी त्यो विरुद्ध जुझ्नु पर्यो भने पनि त जुझ्न सक्ने अवस्थामा त भएनौँ नि त। यो यो केटाकेटी भन्नुभयो अत्यन्त ठुलो चाहिँ के भने अपरिपक्वताको कुरा हो। मैले यो यो भन्दाखेरि बडो हुन्छ, कम्युनिस्ट साथीहरू चाहिँ के भने पढी लेखेका बुद्धिमान पनि छन्, त्यहाँ हामीले पनि सङ्गत गरे हौँ, हिजो पनि ऊ गरे हौँ, तर त्यो यो अहिले उहाँहरूलाई त्यो शक्तिको उन्माद हो नि। शक्ति भने त्यस्तो चिज हो तपाईँको जसमा चाहिँ त्यसको उन्माद सुरु हुन्छ, त्यसको परिणाम हो। होइन भनेदेखि तपाईँले यो नौटङ्की खेल किन खेलिरहनुभएको छ? तपाईँलाई बिआरआई अगाडि बढाउनु छ, बढाउनुहोस्। राष्ट्रको स्वार्थमा छ भने एमसिसीको चाहिँ के भनेदेखि अगाडि बढाउनु छ, बढाउनुहोस्। तर मैले अघि पनि तपाईँलाई भने एउटा शक्ति राष्ट्रलाई यसरी चाहिँ के जिस्क्याउने, अघि पनि तपाईँलाई म भने फेरि दोहोऱ्याउँ, कहीँ संसारमा अमेरिकाले खर्च गर्ने लगानी गर्ने अर्को कोही मुलुक छैन जस्तो गरेर यो चाहिँ के भनेदेखि तपाईँले चाहिँ आज यत्रो वर्षदेखि जो राखिछोड्नु भएको छ, चाहिँदैन भने चाहिँदै भन्नुहोस् न। उसले भनिसक्यो तपाईँ, मलाई लाग्छ मेरो मेरो जानकारीमा यो पहिलोचोटि होला एउटा के अरे चाहिँ महाशक्ति राष्ट्रले यस किसिमको चाहिँ कुराहरू उसले गरे। तिमीलाई तिमीलाई चाहिँदैन भने लिन्न भन न, हामीलाई के को टाउको दुखाइ? त्यस बापत नेपालले बेहोर्नुपर्ने हानि हुन्न फेरि? त्यो त्यसको त भोलि उहाँहरू थाहा पाउनुहुन्छ नि, त उहाँहरूले मात्रै थाहा पाउनुहुन्न, उहाँहरूले थाहा पाए त उहाँहरूले गल्ती गरे बिहोर्नुहुन्थ्यो, राष्ट्रले थाहा पाउँछ, जनताले थाहा हुनुपर्छ। तपाईँ अहिले कल्पना गर्नुहुन्छ, अहिले पनि विदेशीको सहायता भएन भने नेपाल विकास गर्न सक्नुहुन्छ? अहिले लगानी बोर्डको अवस्था गरेर हेर्नुहोस्, त्यहाँ मान्छेहरू बिस्तारी यिनीहरूको यही व्यवहारले गर्दाखेरि अविश्वास भएर कोही पनि नयाँ लगानी गर्नको लागि कोही पनि आएका छैनन्। अहिले बुद्धि आउन त यिनलाई, अब आउनुपर्ने हो। हिजोका यिनीहरूका कुरा सुन्दाखेरि संसार यिनीहरूले पनि देखाएका छन् कसरी चाहिँ कम्युनिजम पतन भयो, सोभियत सङ्घको पतन कसरी भयो। तपाईँले सोभियत सङ्घतिर पुग्नुभयो, सोभियत सङ्घ हुँदा ताका 90 को दशकको कुरा गरौँ, त्यति बेलासम्म त संसार पुँजीवादी विश्व कि समाजवादी विश्वमा विभाजित थियो। भलै समाजवादी विश्व बनाउँछौँ भनेर हुङ्कार गर्नेहरू पनि, अहिले त त्यो व्यवस्था अब चाइनालाई पनि समाजवादी विश्वको रूपमा अहिले स्वीकार्न सकिने अवस्थामा पुगिएन, क्युबालाई इभन छैन, उत्तर कोरिया पनि मान्ने कि नमान्ने अवस्थामा छ, अझै पनि त्यो विभाजन किनकि पुँजीवादी विश्वको आधिपत्य संसारभर छ। तपाईँले भने यसको कुनै सैद्धान्तिक विभाजन छैन उहाँहरूको, उहाँहरूको नितान्त स्वार्थ कमिसनको खेल है, अनि के अरे सार्वजनिक जग्गा देख्यो। अहिले त मलाई चाहिँ के भने द्वन्द्वको बेलामा जसलाई जबरजस्ती पास गरिरहेको थियो नि, अहिले के स्थानीय तह पनि उहाँहरूको भएको हुनाले त्यो जबरजस्ती हिजो पास गरेको जग्गा अहिले चाहिँ त्यसलाई कानुनी रूप दिएर चाहिँ स्थानीय तहहरूले पास गराइरहेको छ। त्यसैले चाहिँ यो के भने उहाँहरूलाई त कसैको खाली जग्गा देख्नै नहुने, त्यहाँ गएर झम्टी हाल्नु पर्ने, बाघले चाहिँ के भनेदेखि उसलाई देखे जस्तो होइन, अनि जङ्गल देख्नु नहुने, जल देख्नु नहुने, किनभने उहाँहरूको नितान्त ऊ गर्ने भन्ने एउटा चाहिँ हामी समाजवाद उन्मुख, यही हो समाजवाद उन्मुख। आज स्वास्थ्यको क्षेत्रमा हेर्नुहोस् त, सारा तपाईँको के भनेदेखि माफियाको चाहिँ बिचौलियाहरूको चाहिँ नियन्त्रणमा स्वास्थ्य गइरहेको छ। भन्नु त हो नि, हिजो सोभियत सङ्घले पनि राम्रो कुरा गरेको थियो नि, कम्युनिस्टहरूले नराम्रो कुरा त गरेका थिएन, तर उनीहरूको व्यवहारबाट अहिले देखियो। त्यस कारणले अहिले स्वास्थ्य शिक्षाको क्षेत्रमा यत्रो लथा लिङ्ग पारिया छ, अनि स्वास्थ्य र शिक्षा चाहिँ हाम्रो समाजवाद एकदम प्राथमिकता भनेर भन्ने, अनि व्यवहार चाहिँ यो गर्ने कसको स्वार्थको लागि उहाँहरू काम गरिरहनु, केही सीमित व्यक्तिहरूको स्वार्थको लागि होइन। नेपाली जनता त्यति अघि पनि मैले तपाईँलाई भने मूर्ख छैनन्, उनीहरूले सबै बुझेका छन्। खालि दुर्भाग्य तपाईँ हाम्रो दिमागमा सबैको उठेर के भने यसको सम्पूर्ण फाइदा उठाउनु पर्ने प्रतिपक्ष, प्रतिपक्ष पनि आफै आन्तरिक झगडामा गरेर कमजोर भइरहेछ। नेपाली जनताको लागि एउटा सबभन्दा चिन्ताको कुरा त्यो, यिनीहरू त के भनेदेखि कुनै सुध्रिने लक्षण छैन, यिनीहरू कुनै ऊ छैन तपाईँको है। तर चाहिँ के भनेदेखि जसले सुधारेर तपाईँको अघि मैले भने लोकतन्त्रको लागि त्यत्रो सङ्घर्ष गरे पार्टी आफै पनि यति कमजोर भएको छ, आफै नचाहिने कुरामा झगडा गरेर बसिरहेको छ, त्यसले गर्दाखेरि नेपाली जनतामा एक किसिमको नैराश्यता देखिन थाले छ। यो क्षुद्रताका लागि केले उत्प्रेरित गरेको देखिन्छ, जस्तो कि हामी दुई तिहाई भन्दैथ्यौँ, त्यो पनि गुमाइसक्यो। हेर्नुहोस् त, अब समाजवादी पार्टी सरकारमा छैन, उसलाई दिएको आश्वासन पुरा गर्ने विषय त सुन्नै मानेन समाजवादी। फेरि अब गठजोड गर्छु म राजपासँग र अब देखाउँछु भन्ने तहमा पुगेको राजपा खुट्टो उचालेर सरकारमा जान तयारी छ भनेर पनि सुनिन्छ, हुन्छ कि? यो एजेन्डालाई कसरी बुझ्ने? सत्ता स्वार्थ सबभन्दा ठुलो। अहिले तपाईँ हेर्नुहुन्छ मिहीन तरिकाले भनेदेखि त्यहाँ जुन किसिमको अहिले चाहिँ भ्रष्टाचार संस्थागत भएको छ, त्यस कारणले यिनीहरूको कुरा चाहिँ तपाईँको हिजो मधेस आन्दोलन हुँदाखेरि यिनीहरू दुवै थिएन, अहिले के चाहिँ पुरा भएको थियो र समाजवादी सरकारमा गएको थियो, अब अहिले त्यसमध्येमा के चाहिँ पुरा हुन लागेको छ, त्यसको के प्रत्याभूति छ, फेरि राजपा जान लाग्यो तपाईँको। त यो चाहिँ के भने जसले यिनीहरूको विश्वास गरेर त्यति धेरै शहीदहरू भए, जनताको छोराहरू मारिए नि त होइन, मुलुक चाहिँ ऊ भयो, तर अहिले देखियो नि त उनीहरूको नितान्त व्यक्तिगत स्वार्थ
त्यो पार्टीको चाहिँ के भने स्वार्थ सिद्ध गर्नको लागि अहिले चाहिँ तपाईँको के हुने तपाईँ ल राजपा बाहिर बसेर के अरे चाहिँ अनि त्यसको ठाउँमा के भयो र अब समाजवादी बाहिर आएर राजपा गयो भने ओली जिल्ला त के भने दुई तिहाईको चाहिँ पुग्ला उहाँले गर्नुहोला भन्नुहोला म त एकदम दुई तिहाईको सर्वशक्तिमान के अरे चाहिँ प्रधानमन्त्री यो पृथ्वीको तर चाहिँ के भने त्यसले नेपाली जनताले पाउने के लोकतन्त्रले पाउने के होइन विकास निर्माणको आज हेर्नुहोस् त तपाईँको घर घरमा सिंहदरबार भनेर भन्नुभयो उहाँहरूले नारा दिएर अहिले घर घरमा भ्रष्टाचार पुगेको छ तपाईँले हेर्नुहोस् अरूको कुरा मैले भन्दाखेरि यो चाहिँ के भने प्रतिपक्षको मान्छे भन्यो भन्ने पर्ला उहाँहरूकै महालेखन नियन्त्रण कार्यालयको चाहिँ रिपोर्ट हेर्नुहोस् न एडिटिङ हेर्नुहोस् न उसले चाहिँ अहिले चाहिँ गरिरहेको छ अख्तियार भन्छ पहिले अरू अरू क्षेत्रको चाहिँ उजुरी धेर पर्थ्यो अहिले स्थानीय तहको चाहिँ धेरै उजुरी परिरहेको छ भनेर अख्तियारले भन्छ भनेपछि त यो सबै के को लागि भने उहाँहरूको आफ्नो एउटा नागरिकले यो सरकार गठन हुँदै ताका प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालीन बेला पहिलो कार्यकालमा नाकाबन्दी ताका प्रतिपक्षले त नाकाबन्दी पनि भन्ने आँट गरेन भनेर आलोचना भयो अडान लिएर त्यही अडानका बावजुद पनि उहाँलाई मत दिए भन्नेहरू छन् एक हदसम्म त सत्य पनि हुनसक्छ नागरिकको जुन अपेक्षा 72 सालको पहिलो कार्यकालको प्रधानमन्त्री केपी शर्मा ओली र अहिलेको केपी शर्मा ओलीबीच तुलना गर्दाखेरि त्यो केपी शर्मा ओली पाइरहेका छैनन् एउटा नागरिक म जस्तो युवाले दुई वर्ष त यो सरकारले गुजारिसक्यो लगभग यो अब फागुनमा दुई वर्ष पुग्दैछ अन्तिम एक वर्ष चुनावी वर्ष मानौँ बाँकी रह्यो दुई वर्ष त दुई वर्षमा यो हुँदैछ भने कुनै त्यस्तो अपेक्षा राख्न सक्छ होइन उहाँहरूको त्यसमा तपाईँ केही पनि राख्न सक्नुहुन्न किनभने उहाँहरूको घोषणा पत्र जे छ होइन संविधान बनाउँदाखेरि उहाँहरूले जे कुरा लिएर सबभन्दा बढ्ता चाहिँ सङ्घर्ष गर्नुभयो समाजवाद उन्मुख भनेर आजको उहाँहरूको यो दुई वर्षको व्यवहारले समाजवाद उन्मुख देख्नुहुन्छ यो त के भनेदेखि माफिया उन्मुख देख्नुहुन्छ बिचौलिया उन्मुख देख्नुहुन्छ त उहाँहरूले भन्ने एउटा कुरा गर्ने एउटा दुःखको लागि मैले यो शब्द प्रयोग गर्नु पर्दाखेरि तपाईँको के भनेदेखि कम्युनिजमको सुरुको जुन किसिमको थियो यिनीहरू भन्छन् एउटा गर्छन् अर्को भनेर भन्थ्यो त्यही चरित्र त अहिले त यत्रो तपाईँको परिवर्तन भयो सोभियत सङ्घको पतन भयो संसार यत्रो भयो अघि पनि मैले तपाईँलाई भने भारतमा चाहिँ के भने चुनाव हुन्छ त्यहाँ कम्युनिस्ट 34 वर्षसम्म शासन गरेको कम्युनिस्ट पार्टीको नामो निशाना हुँदैन कुनै पनि प्रदेशको प्रान्तको चुनाव भन्नुहोस् या केन्द्रीय चुनावमा त्यहाँ कम्युनिस्टको चाहिँ विजय भएको कम्युनिस्टको पक्षमा जनताको आवाज उठाएको कहीँ तपाईँको चाहिँ के भने तपाईँ सुन्न सक्नुहुन्न त त्यसबाट उहाँहरूले केही पनि शिक्षा लिएको रहन्छ यसको यही भन्नु पऱ्यो त्यसको अब जस्तो काङ्ग्रेसलाई जाला नि काङ्ग्रेसले डोरियाको त होइन अब त्यो राजनीतिमा तपाईँको के भने रोक्न सक्नुहुन्न त्यो होइन काङ्ग्रेसले अब जसमा जाने भन्ने कुरा त आखिरमा चाहिँ एउटा सिद्धान्त त हो नि तपाईँको के भने काङ्ग्रेस त सँगसँगै जस्तो थापना भएको कम्युनिस्ट पार्टी उनीहरूको पनि आफ्नो एउटा किसिमको चाहिँ थियो त्यहाँ पनि तपाईँको धेरै युवाहरूले शहादत प्राप्त गरेका छन् सङ्घर्ष गरेका छन् सर्वस्व भएको छ त्यो के अरे चाहिँ सिद्धान्त तपाईँको मलाई टिक्न होला तपाईँलाई टिक्न लाग्ला अर्को कुरा हो तर त्यो उनी थिएन भनेर भन्ने कुरा त होइन त्यो अन्तर्राष्ट्रिय जगतको एउटा सिद्धान्तको आधारमा तपाईँको चाहिँ संसारभर भएको कुरा यहाँ हुन लाग्यो त्यो कुनै नयाँ कुरा होइन तर के भने कङ्ग्रेसले उनीहरूलाई कम्युनिस्टलाई ल्याएको होइन उनीहरू चाहिँ थिए जनतामा र फेरि के भनेदेखि निरन्तर उनीहरूले जुन किसिमको एउटा आकर्षक नारा दिन्छन् दिएका थिए त्यसबाट जनता चाहिँ के भने नेपालको गरिबी अशिक्षा तपाईँ जुन छ त्यसबाट केही हामीहरू चाहिँ मुक्ति पाइन्छ कि भनेर पनि नेपाली जनताले उनीहरूलाई साथ दिए तर दाजु एकपटक सम्झौँ 15 सालको पहिलो आम चुनाव हुँदै गर्दा ताका 74 सिट होइन काङ्ग्रेस दुई तिहाई दुई तिहाईको त्यो कङ्ग्रेस आजको दिनमा गणितमा हेरौँ अङ्कमा हेरौँ सिटको हिसाबले त्यो बेलाको कम्युनिस्टको हालत यो बेलाको काङ्ग्रेसको हालत तुलना गर्दा त नेपालमा भलै विश्वभर प्रतिरक्षात्मक हुँदै गरेका कम्युनिस्ट यहाँ त जाग्दै गरेको फैलिँदै गरेको भन्ने त अर्थ लाग्छ होला होइन अब त्यो त तपाईँ अहिलेको परिणामले देखिन्छ तर यसको आधार त तपाईँ के भने तपाईँले अघि नै केही कुराहरू सङ्केत गर्नुभयो केही कङ्ग्रेसले मौलिक कुराहरू चाहिँ के अरे गल्ती गर्दाखेरि त्यसको परिणाम तपाईँको यो अब उहाँहरूले भन्न सक्नुहुन्छ हाम्रो चाहिँ सङ्गठन थियो हामी एकदम शक्तिशाली थियौँ भनेर भन्नुहोला त्यो उहाँको अधिकारको सम्मान गर्नुपर्दछ उहाँले भन्ने अधिकार छ तर के भने केही कतिपय घटनाहरूले गर्दाखेरि तपाईँ र हिजोको पञ्चायतको उयसमा पनि हेर्नुहुन्छ भने दुईवटा शक्ति मात्रै थिए सङ्घर्ष गर्ने कङ्ग्रेस र कम्युनिस्ट होइन जे जस्ता भए पनि त्यस कारणले चाहिँ अब कङ्ग्रेसका केही कमी कमजोरीहरूको यिनीहरूले फाइदा उठाए र काशीहरू तपाईँको चाहिँ यो नाकाबन्दीमा तपाईँले जुन कुरा गर्नुभयो त्यसमा कङ्ग्रेसले केही कमजोरीहरू देखाउँदाखेरि त्यसको फाइदा यिनीहरूले उठाए त्यो पनि ठिकै छ राष्ट्र बचाउने कुरामा उहाँहरूले गरे भने त्यसलाई चाहिँ अन्यथा मान्ने कुरा पनि छैन तर अहिले तपाईँको नेपाली जनतालाई उहाँहरूले जे भनेर चाहिँ
मत माग्नु भयो जे विश्वास गरेर नेपाली जनताले उहाँ दिए र भाषण गर्दाखेरि उहाँहरू जे भनिराख्नु पर्छ उहाँको व्यवहार तपाईँको कथनी र करनी बिच एकदम धेरै ठुलो अन्तर छ कुनै सत्यता छैन तपाईँको चाहिँ के भने केही व्यक्तिहरू त्यो पनि के भने कतिपय अदृश्य होस् एकीकरणको उसमा भन्नुहोस् न कसको स्वार्थमा तपाईँको आज नेपाल सरकारका सचिवहरू अयोग्य भए यो निर्णय गराउनको लागि अयोग्य छन् भने तपाईँले किन त्यसलाई राय छोड्यो ती सबै सचिवलाई हटाएर प्रधानमन्त्रीले उहाँलाई को मान्छेलाई राख्नु परेको छ ती नाम मान्छे राखेर ल यो निर्णय गरे हिजोको उहाँको प्रश्न भनाइअनुसार त यो त अरू कोही पनि रहन्छ उहाँ हुनुहुँदो रहेछ यसलाई चाहिँ तपाईँको चाहिँ यो उसलाई चाहिँ यो गोकर्णकोदेखि लिएर यो सबै दिने भन्ने कुरा त उहाँ आफैले मुखबाटै साबित हुनुभयो हजुर है तपाईँ हामीले अनुमान गर्नुपर्ने अवस्थै रहेन प्रधानमन्त्रीको मुखले नै यो स्वीकार गर्नुभयो भनेपछि त उहाँहरूको देश विकास गर्ने मुलुकलाई चाहिँ एउटा चाहिँ यत्रो युवाहरूको भावना छ तपाईँको त्यसलाई यहाँ मुलुकमा चाहिँ यो गरौँ त्योतिर केही पनि रहन्छ भनेपछि यो दुई वर्ष झन्डै दुई वर्ष भनौँ यो दुई वर्ष गर्दै यिनीहरूले केही गरेनन् भनेर हामी हेराइनी त नेगेटिभ मात्रै बनाउन सक्छौँ कि यो गर भनेर सम्मान पनि गर्छ होइन अब तपाईँको के भनेदेखि गरेका होलान् केही कुराहरू तपाईँको चाहिँ यत्रो दुई वर्षदेखि सबै नकारात्मक मात्रै कुरा गर्ने तर मूलभूत कुरामा तपाईँले चाहिँ यो अहिले जुन आफूलाई मन लाग्यो भने अहिले तपाईँको हेर्नुहोस् तपाईँलाई अर्को म एउटा खतरनाक कुरा अहिले तपाईँको चाहिँ संसदमा जुन विभिन्न ऐनहरू तपाईँ मिडिया काउन्सिल त्यो यति खतरनाक छ तपाईँको त्योदेखि लिएर अस्ति गुठी ऐन त फिर्ता लिन बाध्य हुनु पऱ्यो फेरि ल्याउने भनेर भनिरहेछन् भूमिको बारेमा फेरि एकीकृत भूमि नीति ल्याउने भनेर भनिरहेछन् त्यस्तै तपाईँको चाहिँ के भने संवैधानिक अङ्गहरू तपाईँको मानवाधिकार आयोग उसलाईदेखि लिएर यो धेरैवटा झन्डै दुईजना दर्जन जति ऐनहरू नागरिकता सम्बन्धी विधेयकहरूदेखि लिएर यो जम्मै तपाईँ अहिले जो संसदमा छन् छलफल भइरहेछ समितिहरूमा तिनीहरूलाई अब यिनीहरूको एउटै योजना के छ भनेदेखि एकै उसमा राखेर गमरङ राखेर चाहिँ ऊ गर्ने तपाईँले त्यहाँ कसैले चाहेर पनि के चाहिँ हेर्ने के चाहिँ बोल्ने है यसै पनि तपाईँको के अरे चाहिँ उहाँहरूको बहुमत छँदैछ पार्टीको चाहिँ नेताहरूले निर्णय गरेको कुराहरू चाहिँ सांसदहरूले मान्नै पर्छ हो त्यो राखेर पास गरेर अनि तपाईँको अहिले उहाँहरूको अब हेर्नुहोस् अबको उहाँहरूको प्रहार भने मिडियामाथि हुनेछ किनभने अहिले तपाईँको जे जति तपाईँ देख्नुहुन्छ यो अहिले चाहिँ चाहे गोकर्ण रिसोर्टको चाहिँ कुरा भन्नुहोस् या अरू जति पनि भन्नुहोस् तपाईँको चाहिँ के भन्दा मेडिकलको कुराहरू भन्नुहोस् यावत कुराहरू जो देखिनुहुन्छ मिडियाले बाहिर ल्याइरहेको छ उहाँहरूलाई सबभन्दा ठुलो अहिले कसैबाट चाहिँ अप्ठ्यारो महसुस गर्नुभएको छ भने त्यो मिडियासँग अब त्यसलाई उहाँहरू चाहिँ नियन्त्रण गर्नेतिर चाहिँ उहाँहरूको सोचाइ छ तपाईँको यिनीहरूको त्यो बिन्दु कतातिर जान यिनीहरू प्रेरित हुँदै उनीहरूले भन्दै आएको त्यो साम्यवाद हो त्यतातर्फ लम्क्या हो यो उहाँहरूको भनाइ र गराइबाट त्यतातिर लम्क्यो भन्नु चाहिँ नितान्त बिचौलियाको स्वार्थ पूर्ति गर्नु अहिले यही भन्नुहोस् न तपाईँको सार्वजनिक खरिद ऐन चारचोटि उहाँहरूले संशोधन गरिसक्नुभयो ए बाबा आश्चर्य कुरा होइन भनेपछि तपाईँको के भनेदेखि ती जो ठेकेदारहरूलाई उनीहरूको स्वार्थ पूर्ति गर्नको लागि होइन यो गोकर्ण तबाट अहिले के अरे मिडियाले बाहिर ल्याएर बढी चर्चा हो सार्वजनिक खरिद ऐन चार चारचोटि के अरे भनेदेखि परिवर्तन गर्नुपर्छ तपाईँले के गर्नुपर्छ के अरे चाहिँ विशेषज्ञ राखेर गर्नुहोस् तपाईँको तर चाहिँ के भनेदेखि गरिसकेपछि अहिले कुन चाहिँ कुरा तपाईँको चाहिँ भन्नुहोस् युवाहरूको बाहिर जाने कुराहरूदेखि लिएर यो सबैमा जे कुराहरू उहाँ भनिराख्नु भएको छ त्यो कुनै पनि भएन र केवल बिचौलियाको स्वार्थ सिद्धि गर्नेदेखि भए अरूको उहाँहरूको समाजवाद उन्मुख हुनेको बिचौलियाको स्वार्थ उन्मुख रहेछ है यो कुरा देखियो हामीले यसै लगाएको होइन आरो उहाँहरूको व्यवहारले दुई वर्षको उहाँहरूको शासन गर्ने शैलीले र अब पनि जसरी उहाँहरू बढ्न खोज्नुभएको छ त्यसले हेर्दाखेरि त्यहीतिर उन्मुख देख्छ अब मसँग समय पनि लगभग सकिएकाले अन्तिमतिर छु म विदेश नीति आन्तरिक नीतिकै विस्तारित रूप भनिन्छ हामी कहाँ आन्तरिक रूपमा सबै दलहरूबीच युनाइटेड हुन नसकेको परिस्थिति इमा इभन सीमाको विवादमा राजनीतिक दलबीच सुरुमा एकमत भए जस्तो पछाडि त्यो पनि विभाजित भए जस्तो देखियो त्यसलाई चुनावी दाउपेच जस्तो बनाएको देखियो यो राजनीतिक कोर्स होइन तपाईँ राजनीतिक कोर्स एउटा कुरा म तपाईँलाई बताउँ के भने सीमा विवादमा पनि अहिलेको प्रतिपक्ष नेपाली कङ्ग्रेस उसले बडो स्पष्ट रूपमा भनेको छ कालापानीदेखि लिएर हाम्रो जो मिचिएको छ त्यो चाहिँ के भने नेपालको हो त्यसमा भारत सरकारसँग कुराकानी गरेर फिर्ता लिनुपर्छ भनेर र एमसिसीमा त तपाईँको नेपाली कङ्ग्रेसकै ऊ बेलामा नेपाली कङ्ग्रेसकै मन्त्रीले चाहिँ यसमा सही गरेको त्यस बेलादेखि नै यो सुरु भएको यो दुइटै कुरामा तपाईँको आन्तरिक राजनीतिले यसलाई केही पनि असर गरेका छैन उहाँहरूको भित्रकै तपाईँको तिनी तपाईँको अहिले चाहिँ के भने कम्युनिस्ट पार्टीका नेताहरू एकथरी कुनै हालतमा पनि पास गर्नु हुँदैन भनेर भनेका छन् एकथरी पास गर्नुपर्ने
त्यो युवा त के भने उहाँहरूको त्यसले चाहिँ त्यो यति मूर्ख नेपाली जनता छैन कि तपाईँले उठाएका दुइटै कुरामा अहिले राष्ट्र एक छ यसमा उहाँहरूले अगाडि बढ्नु भने त्यसको समर्थन तर बिचमा काङ्ग्रेस सभापतिले त यो सीमाको नक्सा भारतले प्रधानमन्त्रीसँगै सल्लाहमा ल्याइदियो भने अर्को एउटा बाँडो त्यो त्यो उहाँले किन भन्नुभयो त्यसको उहाँकै उसबाट चाहिँ खण्डन पनि आयो पुष्टिकरण पनि आयो त्यसको केही ऊ छैन तपाईँको कालोपानी हामी यसरी बुझ्न सक्छौँ आन्तरिक राजनैतिक दलहरू परराष्ट्र मामिलामा एकमत हुन्छ यी दुईवटा कुरामा सबैमा म भन्दिनँ तपाईँको भोलि कतिपय कुराहरू आउलान् त्यहाँ होइन हजुर तर अहिलेको जो एकदम शीतलले तातो तातो जो छलफल छ तपाईँको नेपाली जनताको चाहनाको विषय यो दुइटै कुरामा तपाईँको चाहिँ के भने राजनीतिक दलहरू नेपाली कङ्ग्रेसले कम्तीमा तपाईँको उसले चाहिँ के भने स्पष्ट रूपमा यो यसलाई चाहिँ के भनेदेखि राष्ट्रको हितको अनुकूल हुने गरेर बढाऊ हाम्रो त्यसमा साथ रहन्छ भनेर प्रधानमन्त्रीलाई भेटेरै भनिसकेका छ त्यस कारणले यसमा कुनै ऊ छैन उहाँहरूको आफ्नो नितान्त स्वार्थ अकर्मण्यता अयोग्यता कुस हुनुदेखि बाहेक केही छैन अहिले तपाईँको यो यो तमासा तपाईँको किन गरे तपाईँलाई चाहिँ ऋण लिनु छ एकातिर बाहिरको ऋण आएन भने तपाईँ विकास गर्न सक्नुहुन्छ अनि त्यसको मुख्य शक्ति राष्ट्रलाई तपाईँ यसरी चाहिँ खेलाडी खेलाची गर्ने तपाईँको अवस्था उनीहरूले बुझाएको छैन अब अन्तिम प्रश्न आन्तरिक राजनैतिक दलको हविगत अघि पनि मैले बताइसकेँ काङ्ग्रेसले प्रतिपक्षको अनुभूति जनतालाई गराइदिन सकेको छैन यो सत्य हो सत्तारूढ दल अघि तपाईँले भनिसक्नुभयो यो उन्मादमा छ शक्तिको उन्मादमा छ मधेस केन्द्रित दल चुनाव आउने बेलामा एजेन्डा ल्याउँछन् यो हविगतका बिच हाम्रो राजनीतिक कोर्स संसद फेरि बन्द छ त्यहाँ सभामुख छैनन् यो हविगतका बिच हाम्रो राजनीतिक कोर्स कता बढ्छ कस्तो कस्तो देखिन्छ राजनीतिक अहिले अहिले तपाईँले एउटा राजनीति विश्लेषण गर्ने एउटा चाहिँ कुनै पनि बुद्धिजीवीले यो यो बाटोमा अगाडि बढ्छ भनेर भन्न सक्ने स्पष्ट हो छैन के उहाँहरू के गर्नु किन भन्नुहुन्छ एउटा गर्नुहुन्छ अर्को होइन उहाँहरूलाई गर्न चाहनु हो भने कसले रोकेका छ अहिले पहिलादेखि तपाईँको चाहिँ सबै उहाँहरूको हातमा छ नि त तर त्यो गरिराख्नु भएको छैन भन्न चाहिँ बाहिर भन्नुहुन्छ हो हामी बडो राष्ट्रवादी हौँ हामी चाहिँ के भने देश हितको लागि काम गर्छौँ तर उहाँहरूको त्यो सबै त देखियो नि त राष्ट्रवादी पनि देखियो उहाँहरूको उहाँहरूको के को लागि हो यो सबै सङ्घर्ष गरेर छ भनेर भन्ने कुरा त सबै देखियो नि त अहिले हजुर त्यहाँ त यो चाहिँ के भने नेपाली जनताको लागि अड्कलबाजी गर्ने अवस्था छैन होइन छैन तपाईँ त्यो के भने अड्कलबाजी गरेर तपाईँ किन उहाँहरूलाई किनै अप्ठ्यारो भएको देखियो भए पो तपाईँले चाहिँ यसो भयो होला भनेर कुनै पनि छैन संसदमा तपाईँ बहुमत छ बाहिर प्रतिपक्षले साथ दिएछ तै पनि उहाँहरू गर्नुहुन्न र यो नौटङ्की खेल गरिराख्नु भएको छ एक तरी भन्छ होइन यो लिनु हुँदैन अर्को तरी भन्छ लिनुपर्छ कसको लागि हो कि नेपाली जनता त्यति बेकुब छन् अन्तर्राष्ट्रिय जगत त्यति बेकुब छ ने तपाईँ कल्पना गर्नुहुन्छ नेपालले बाहिर सहायता नलिइकन अहिले एउटा कुनै काम गर्न सक्छ भनेर आज हेर्नुहोस् हो त्यो मेलम्चीको तमासा कि धेरै कुराहरू कति कति गर्नुहुन्छ तपाईँको ठुल्ठुला तपाईँको चाहिँ ठेकेदारहरूको उनीहरूको स्वार्थको लागि यो चाहिँ सार्वजनिक खरिद ऐनमा चाहिँ के भनेदेखि यो सबै गरिराखेका छन् चार चारचोटि संशोधन निचोड यो भन्न सकिन्छ तमासामा सरकार रमायो क्षुद्र स्वार्थले गर्दा राजनीतिक दलहरू सङ्कटमा फस्दै गए होइन अब त्यो त्यो पनि तपाईँहरूले के भने सबै ठाउँ एकै ठाउँ मैले भने अब यसमा अलिकति छुट्याएर हेर्नुपर्छ जस्तो नेपाली कङ्ग्रेसको आफ्नो आन्तरिक विवाद छ त्यसमा कुनै शङ्का छैन तर तपाईँको सबै कुरामा अहिले चाहिँ प्रतिपक्षलाई तपाईँ दोष दिन चाहनुहुन्न किन मेजर कुरामा प्रतिपक्षलाई तपाईँ प्रतिपक्षले साथ दिइसकेपछि तपाईँ त्यो अनुसार अगाडि गर्नुहोस् न प्रतिपक्षको नेपाली कङ्ग्रेसको विवादलाई के अरे तपाईँ बस्नुहोस् रमाएर बस्नुहोस् कमजोर साथीहरू त्यसमा मलाई केही भन्नु छैन किनभने उहाँहरूको जति प्रतिपक्ष कमजोर भयो त्यति उहाँहरू हामी निश्चित छौँ भनेर भन्ने कुरा होला त्यसमा उहाँहरूको सोच्नु हो भने त्यसलाई अन्यथा भन्ने कुरा नै तर मुख्य कुरा राष्ट्रको अस्तित्वको लागि भूसंवेदनशीलता तपाईँको नेपालको जुन छ त्यो त्यसको संरक्षणको लागि तपाईँले यसरी चाहिँ खेलाची गरेर चाहिँ के भने मूल राखलाई राख्ने हस् समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँलाई पनि धन्यवाद अहिले सामाजिक विषयमा हामीले छलफल गऱ्यौँ त्यसको लागि धन्यवाद र आदरणीय दर्शकहरू आजको कार्यक्रमको निर्धारित समय सकिएको छ आज हामीले राजनैतिक विश्लेषक पूर्व मन्त्री होमनाथ दाहालसँग समसामयिक राजनैतिक विषयमा संवाद गर्यौँ अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ हामीलाई आजलाई बिदा दिनुहोस् नमस्कार।